नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन अगाडि नै सार्वजनिक हुने भनिएको मौद्रिक नीति ढिला गरी शुक्रबार सार्वजनिक भयो। नयाँ सरकार गठनसँगै मौद्रिक नीति सार्वजनिकीकरणमा ढिलाइ भएको अनुमान गरिएको छ। तर जे जस्तो समयमा मौद्रिक नीति सार्वजनिक भएको भए पनि यो मौद्रिक नीतिले देशको शिथिल रहेको भनिएको अर्थतन्त्रलाई चाहिँ कतिको चलायमान बनाउला? अहिले समग्रमा मौद्रिक नीति कस्तो आयो, यसले देशको अर्थतन्त्र चलायमान बनाउँदै जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्छ या सक्दैन, यसले देशको अर्थतन्त्रका कुन कुन क्षेत्रमा कस्तो प्रकारको प्रभाव पार्छ, हामी आजको यो संवादमा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यो मौद्रिक नीति केही दिन अगाडि नै सार्वजनिक हुँदैछ भनिएको थियो, सरकार परिवर्तनसँगै मौद्रिक नीति सार्वजनिकीकरणमा पनि केही ढिला भएको होला र शुक्रबार सार्वजनिक भयो। यहाँले यो सार्वजनिक भएको मौद्रिक नीतिलाई कुन रूपमा लिनुभएको छ, यो मौद्रिक नीति कस्तो प्रकारको आयो? मौद्रिक नीतिमा मिश्रित खालको भनौँ अथवा यसलाई सकारात्मक हिसाबले नै लिनुपर्ने हुन्छ, किनभने यसले हिजोको भन्दा अलि बढी नै फराकिलो, बढी नै लचिलो हुन खोजिया पनि छ। सबै पक्षलाई, ब्याङ्क तथा वित्त संस्थालाई पनि पुँजी कोषको दृष्टिकोणबाट, लगानीको दृष्टिकोणबाट, रकम उपलब्ध हुने सम्भावित विषयबाट, ब्याज दर परिवर्तनबाट केही राहत दिन खोजेको छ। व्यवसायीहरूलाई पनि कर्जा चुक्ता गर्ने म्यादको दृष्टिकोणबाट, कर्जा प्राप्त गर्ने तरिकाको दृष्टिकोणबाट, कर्जाको पुनर्तालिकीकरण गर्ने, पुनर्संरचना गर्ने, दितो राख्ने विषयहरू समेतको दृष्टिकोणबाट, कालो सूचीमा परिराखेकोलाई नपर्ने समेतका कुराहरूलाई दिन खोजेको छ। अब यो व्यापारीलाई पनि अब व्यापार गर्दाखेरि बढी नै अन्तर्राष्ट्रिय व्यापार गर्दा बढी नै वैदेशिक मुद्रा प्राप्त गर्ने हुन सक्ने गरी तपाईँको त्यो सीमाहरू पनि बढाइदिएको छ। यो साँच्चै भन्ने हो भने यो गाडी चलाउँदाखेरि हामी गियर भएको गाडीमा चाहिँ, अटोमेसनमा नभएर गियर भएकोमा क्रमशः गियर चेन्ज गर्छौँ, यसले चाहिँ एउटा गियर बिचमा छोडेर अझ अर्को गियरमा पुगेको छ है, दोस्रोमा भइराखेकोमा चौथोमा गए चाहिँ गरेको छ यसले। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यसलाई धेरै सका कुराहरू दिन खोजेको, अर्थतन्त्रमा गति ल्याउन खोजेको, तर केही यसले चुनौती, भोलि सम्भावित चुनौतीको पनि सिर्जना गरेको जस्तो किसिमको मौद्रिक नीति आएको छ। चुनौतीका विषयमा एकछिनमा म डाक्टर साहबसँग कुरा गर्छु। जस्तो अहिले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको यो सम्भवतः यो कार्यकालको उहाँको यो अन्तिम मौद्रिक नीति हो। योभन्दा अगाडिका मौद्रिक नीतिहरू तुलनात्मक रूपमा यहाँले अघि जो लचिलो र फराकिलो भनेर जो अहिलेकोलाई भन्नुभयो, योभन्दा अगाडिको अलिक कसिलो प्रकृतिको थियो। योभन्दा अगाडि जो कसिलो मौद्रिक नीति विभिन्न क्षेत्रका लागि त्यो बनाउँदै गर्दाखेरि त्यसले के नकारात्मक असर गर्यो या अर्थतन्त्रलाई एक खालको त्यो लिगमा ल्याउनका लागि मद्दत गर्यो या के भयो, र अहिलेकोले त्यो चुनौती भन्ने जुन शब्द यहाँले प्रयोग गर्नुभयो, कस्तो प्रकारको चुनौती देखिन सक्छ? अब एउटा कुरा के छ भने, हुन त अर्थतन्त्रलाई चलायमान गर्नलाई मौद्रिक नीतिको भूमिका त हुन्छ, तर त्यस्तो असाक्ली भूमिका हुँदैन हाम्रो जस्तो देशमा, किनभने मूलत आर्थिक नीतिबाट र वित्त नीतिबाट नै कार्यक्रमिक ढङ्गले, रणनीतिक ढङ्गले हस्तक्षेपै गर्नुपर्ने हुन्छ। अब मौद्रिक नीतिले धेरै कुरा भन्यो, सकारात्मक छ, तर चाहिँ नि
सरकारको पुँजीगत खर्चै हुँदैन. मौद्रिक नीतिले नछुने ठाउँहरू कतिपय क्षेत्र छन्, ती नछुने ठाउँहरूमा सुधार गर्ने काम त नेपाल सरकारको हो, अन्य निकायहरूको हो. सहकारी क्षेत्र अहिले जुन चुनौतीमा छ, अप्ठ्यारोमा छ, त्यो क्षेत्र मौद्रिक नीतिको घेराभित्र पर्दैन होइन. त्यस कारणले गर्दा सबै कुरा यसले दिने त होइन, तर यसले सहयोगी भूमिका खेल्ने हो. र वित्त नीति बजेटले ल्याएका मूलत वित्त नीति चाहिँ नि आर्थिक वृद्धिलाई चाहिँ नि सहयोग पुर्याउने, सपोर्ट गर्ने र मुद्रास्फीतिलाई सीमाभित्र राख्ने. त्यसरी गर्दा रोजगारी पनि सिर्जना होस्, शोधनान्तर स्थिति पनि बलियो हुँदै जाओस्, बाह्य क्षेत्र पनि सन्तुलित रहोस् र मुद्रास्फीति मूल यसको चाहिँ नि कार्यक्षेत्र भनेको बाह्य क्षेत्र र मुद्रास्फीति नै हो होइन. त्यसभित्र बसेर ब्याज दरलाई कहाँनिर लाने, कसो गर्दाखेरि बजारमा बढी पैसा जान्छ, बढी पठाउने कि घटी पठाउने, त्यो मुद्राको प्रसार अथवा मुद्रा प्रदायको दर कहाँनिर राख्ने भन्ने कुराहरू हुन्छ. अब यहाँले भन्नुभयो जस्तो चाहिँ नि अहिलो सालहरूमा हामीले धेरै कस्यौँ. हाम्रो मौद्रिक नीति ल्याउँदा पनि कस्तो प्र्याक्टिस हुँदै आयो भने कस्दाखेरि पनि एकैचोटि तेस्रो गियरबाट पहिलो गियरमा ल्याइदिने होइन, छोड्दाखेरि पनि दोस्रोबाट चौथो पुर्याइदिने, त्यस्तो प्र्याक्टिस चाहिँ हाम्रो बस्यो. त्यो त्यति राम्रो होइन. मौद्रिक नीति चाहिँ असाध्य सरल अल्पकालीन नीति हो त्यो. त्यस कारणले त्यसलाई तिन महिनामा समीक्षा गर्न सक्ने हुनाले यो बडा बिस्तारै त्यसमा परिवर्तन गर्दै जाने र अर्थतन्त्रमा झट्का नपरोस्, बिजनेस चक्रहरूमा झट्का नपरोस्, त्यो विचार गर्नुपर्ने हो. त्यो दृष्टिकोणबाट हेर्दा चाहिँ कोभिडको बेलालाई जुन खालको चाहिँ नि अप्ठ्यारो पर्यो, कर्जा प्रवाह हुन सकेन आदि के भयो होइन, अप्ठ्यारो मान्छेहरू व्यवसायहरू सुस्त भयो, अर्थतन्त्र नकारात्मक हुन गयो, त्यसलाई खुकुलो पार्न भनेर धेरै खालका सुविधाहरू आर्थिक नीति र मौद्रिक नीतिबाट दिइयो. त्यसो गर्दाखेरि के भने ब्याङ्कहरूले एग्रेसिभ हिसाबले निक्षेप चाहिँ सङ्कलन गरेनन्, त्यही ढङ्गले गर्न सकेनन्, कर्जा लगानी चाहिँ व्यापक गर्दे होइन. निर्धारित लक्ष्य भन्दाखेरि चाहिँ 5-7% बदल गर्दे अनि त्यसले गर्दा एउटा मुद्रा प्रसार बढाइदियो. अनि हामी कहाँ अर्को एउटा के समस्या छ भन्दा कागजमा चाहिँ उत्पादनशील क्षेत्रमा कर्जा जाने. कागज हेऱ्यो भने चाहिँ उत्पादनशील क्षेत्रमा गएको देखिन्छ, ऊर्जाको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा होइन, विपन्न वर्गलाई जाने भनेर गएको हुन्छ. तर वास्तवमा यथार्थमा चाहिँ अनुत्पादनशील क्षेत्रमा गएको हुन्छ, फलस्वरूप कर्जा 37-38% उत्पादनशील क्षेत्रमा गएको देखिँदाखेरि पनि आर्थिक वृद्धि भइराखेका हुँदैन. अब त्यो भएर अनि त्यसपछि त्यो मुद्रा प्रसार पनि बढ्यो, कर्जा धेरै गयो, नउठ्ने अवस्था सिर्जना हुँदै गयो, सरकारले चाहिँ नि यो पुनर्कर्जा पनि दियो प्रशस्त होइन, पुनर्कर्जा दियो सहुलियत ब्याज दरमा, अनि ब्याङ्कलाई चाहिँ अनुदान दिएको तिर्नु पनि पर्ने भयो. त्यसले गर्दा अर्थतन्त्रमा फरक खालका चुनौतीहरू देखिन थाले. त्यसलाई रोक्न भनेर एकैचोटि 1980 चाहिँ एकदमै ब्रेक लगाइदियो. ब्रेक लगाएपछि अनि सबैतिर चाहिँ नि नेपाल सरकारले पनि वाणिज्य नीति अन्तर्गत चाहिँ नि कतिपय वस्तुको आयातै प्रतिबन्ध गरिदिने, एक हिसाबले भने हात खुट्टा बाँधेर राखिदिए एकैचोटि. अनि त्यसलाई त्यसै नगरिकन अलिक बिस्तारै गरे भए हुन्थ्यो. अब 79-80 त्यसो गर्यो, 80-81 अलिकति धेरै त्रिराड दबाव आयो, छोड्नु पर्यो भनेर भन्यो. लचिलो मौद्रिक नीति सतर्कता सजगतापूर्वक ल्याएको हो हामीले भनेर सजगतापूर्वक नीति ल्यायो र सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको भनेर 80-81 ल्याएको र अहिले ल्याएकोमा भन्न चाहिँ सजगतापूर्वक चाहिँ नि लचिलो मौद्रिक नीतिलाई नै निरन्तरता दिएको छु भन्छ अहिले, तर आनकातान फरक आइसकेको अवस्था छ.
त्यसले गर्दा अब पक्कै पनि धेरै पक्षलाई दिँदाखेरि भोलि कर्जा विस्तार भयो हुने, केही न केही कर्जा विस्तार हुने, कर्जा गएको क्षेत्रमा नि केही चलायमान, केही चाहिँ नि चलायमान, अब सबै धेरै त हुँदैन किनभने अरू फ्याक्टरले काम गरिराखेको छ। पुँजी बजारमा पनि केही त्यो सङ्केतहरू देखिने कुरा चाहिँ होला। तर यसले चाहिँ हाम्रो चरित्र चाहिँ कस्तो छ भन्दा, अघि मैले भने ब्याङ्कहरूले पनि अलिक सजिलो ठाउँमा लगानी गर्ने, होइन, उत्पादनशील क्षेत्रमा लगानी गर्न अलि डराउने, किसानलाई त्यो लगानी गरिदियो नि त अलि पाखा रेखाको ठाउँमा भन्यो भने उहाँ त्यो त एकदम बाटो नभएको पिच भएको बाटो पनि छैन, केही पनि छैन, त्यो लगानी गर्दैनौँ हामी भन्ने, होइन। त्यस कारण घर जग्गा एकदम सुरक्षित सहरी क्षेत्रको राखेर लगानी गर्न खोज्ने, हायर पर्चेज टाइपको कर्जामा, रियल इस्टेटको कर्जामा लगानी बढी गर्न खोज्ने सहरी क्षेत्रमा केन्द्रित भएको त्यो अवस्था, र उद्योगिक व्यवसायीहरू पनि जो अधिकांश कर्जा लिने ठुलो भोल्युम अफ चाहिँ नि लेन्डिङ जान्छ जुन ठुला उहरमा, उनीहरूले पनि त्यसलाई म्यानिपुलेसन गरिदिने। निर्माण व्यवसायीहरूले पनि कर्जा लियो, सरकारबाट पनि मोबिलाइजेसन पैसा लियो, लगाएर अनुपातशील क्षेत्रमा कर हालिदियो। त्यो चरित्र भएको हुनाले फेरि त्यो धेरै खुकुलो पारेको बेलामा त्यो चाहिँ मनलाग्दी कुराहरू आयात पनि भयो, बेसरी भयो, विदेशी मुद्राको सर्टेज भयो, है, भइसकेपछि रोक्नलाई अब श्रीलङ्काको स्थितिमा पुग्ने हो कि भन्ने हाहाकार जस्तो सिर्जना भएपछि राष्ट्र ब्याङ्कले एकैचोटि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पनि बाँधिदियो, त्यसलाई चौखुट्ट्यायो, है, चौखुर्याएर लड्याइदियो, नेपाल सरकारले पनि गर्यो, अनि अर्थतन्त्रमा फेरि सङ्कुचन ढ्याक्कै आयो। आइसकेपछि एउटा त्यो कारण र विदेशी मुद्रा बाहिर जान पाएन, व्यापार चाहिँ भएन, अनि मान्छेहरू यहाँ काम भएन, खुरुखुरु विदेश जान थाले, उनीहरूले पैसा पठाए, जाने क्रम बढ्यो, अनि त्यो पैसा आयो, पैसा आएपछि विदेशी मुद्रा चाहिँ संचित चाहिँ सरकार नेपाल राष्ट्र ब्याङ्कले 7 महिनाको वस्तु तथा सेवा धन नि मेरो लक्ष्य हो भन्ने ठाउँमा 12.5 महिनाभन्दा बढी पुग्ने, 15 महिनाको त वस्तु ल्याउनै पुग्ने भएपछि यहाँ फेरि अर्को आयो, होइन अब यो त दिनु पऱ्यो, यसरी कर्जा लगानी गर्नु पऱ्यो, खुकुलो गराउनु पऱ्यो भन्ने कुराहरू आयो। यसपालि चाहिँ वास्तवमा खुकुलो चाहिँ धेरै खुकुलो गरेको छ, तर यो खुकुलो गरेको र हाम्रो अनुत्पादनशील क्षेत्रमा कर्जा गर्ने, व्यापारिक काममा बढी लाग्ने, अनुत्पादनशील कर्जा गाडी धेरै मगाउने खालका कुरा, कस्मेटिकका सामान धेरै मगाउने कुरा हुँदाखेरि चाहिँ अब अहिले व्यापारमा पनि त्यो के भन्छ टिटी खोलेर ल्याउने, ड्राफ्टबाट ल्याउने पैसा पनि बढाइदिएको छ, होइन, डकुमेन्ट्स चाहिँ उपलब्ध गराएर डकुमेन्ट्स प्राप्त गरेको आधारमा पेमेन्ट भएपछि डकुमेन्ट्स अगेन्स्ट द पेमेन्ट भन्छ त्यो, त्यसको आधारमा त्यो मोडेलबाट मगाउने, बाहिरबाट इम्पोर्ट गर्ने विषयलाई चाहिँ नि खुकुल्याइदिएर $1,00,000 ल दिन्छु भनेर भनिएको छ। गर्दाखेरि चाहिँ फेरि यो चुनौतीको कुरा गर्नुभयो नि, अनि अलि विदेशी मुद्राको जाने क्रम चाहिँ स्वाट्टै बढी चाँडो जाला र बजारमा पैसा चाहिँ सजिलै जाँदाखेरि र अनुत्पादनशील क्षेत्रमा जाँदाखेरि मुद्रा प्रदाय भनेको भन्दा बढी हुने र मूल्य वृद्धि चाहिँ निर्धारित भन्दा माथि जाने सम्भावना र वैदेशिक मुद्राको संचित घट्ने, यस्ता चुनौती सम्भावित चुनौती भनेका यिनीहरू भनेको। जुन वैदेशिक मुद्राको संचित सुरुमा अलि चिन्ताजनक जस्तो भएन है, अब के होला है भने जस्तो भयो कुनै वर्ष, त्यसपछि जे खालको नीति ल्याइयो त्यो नीतिले बढ्दै गयो, अब बढेर मात्रै त भएन, अब यसलाई किसिमले चलायमान भन्दै गर्दा फेरि न संचितमा त्यो गिरावट आएर त्यसरी अरू थप समस्या सृजना हुने होला कि भन्ने यो चिन्ता। अनि डाक्टर साहब, जस्तो अहिले आएको यो मौद्रिक नीतिले नि जस्तो क्षेत्रगत रूपमा कुरा गर्दाखेरि जस्तो कुन कुन क्षेत्रलाई क्षेत्रमा कस्तो कस्तो प्रभाव पर्ने यहाँले सम्भावना देख्नु भएको छ, जस्तो घर जग्गा व्यवसायमा कस्तो खालको यसले प्रभाव पार्ला, अब सेयर मार्केटमा यसले कस्तो खालको प्रभाव पार्ने सम्भावना देख्नुहुन्छ, तिर त्यस्तै अरू विभिन्न क्षेत्रमा कस्तो कस्तो खालको प्रभाव पार्ने आकलन गर्न सकिन्छ डाक्टर साहब? अब व्यवसायमा कर्जा जाने कुरामा एकातिर चाहिँ नि यो मौद्रिक उपायहरू अर्थात् टुल्सहरू प्रयोग गर्ने सन्दर्भमा नीतिगत ब्याज दर पनि बढाइदियो, होइन, घटाइदियो। नीतिगत ब्याज दर भनेको चाहिँ ओभरनाइटली एउटा चाहिँ नि ब्याङ्कले अर्को ब्याङ्कलाई दिनेको खालको ब्याज हुन्छ,
त्यो ओभरनाइट दिने ब्याज दर पनि के अरे 50.0% 0.5 बिन्दुले घटाइदियो होइन। त्यसरी ब्याङ्क दर भनेको चाहिँ के अरे यो नेपाल राष्ट्र बैङ्कले अरू ब्याङ्कहरूलाई आवश्यक परेको बेलामा दिने ब्याज दर हो, त्यो पनि घटाइदिएको छ। त्यो त्यो दृष्टिकोणबाट अलि व्यवसायले कर्जा पाउनलाई ब्याज दर अहिले घटेको अवस्था झन् घट्ने सम्भावना भएको हुनाले ब्याज जाने र खास गरी व्यवसायमा व्यापार क्षेत्रलाई चाहिँ अब पर्याप्त पैसा जाने ठाउँ भयो अन्तरबैङ्किङ कर्जाका कारण अन्तरबैङ्किङ विभिन्न लिएको अब हिजोका फेसिलिटीहरू पनि जस्ताको जस्तै छ ब्याङ्कहरूलाई होइन। लोन लस प्रोभिजनको चाहिँ ऊ पनि घटाइदिएको छ, असल कर्जा मध्येको लोन लस 30% गर्नुपर्छ भनेकोमा पनि 1.3% भएको ठाउँमा 1.1% घटाइदिइसकेको छ होइन। अब अर्को चाहिँ तपाईँको चाहिँ नि स्ट्यान्डिङ चाहिँ नि लिक्विडिटी फेसिलिटी पनि कायमै राखेको छ, त्यसमा पनि गरेको छैन। अब कर्जा तिर्ने समय पनि बढाइदिएको छ होइन। अनि यो अलिकति कार्यविधिहरू पनि सहज बनाउने भन्यो भने यो ढङ्गले कर्जा चाहिँ व्यापारिक क्षेत्रमा त अब जान्छ, व्यापारमा चाहिँ जान्छ एकैछिन रोगे है डाक्टर साहब। तर जस्तो भनौँ न तरलताको मात्रा पनि पर्याप्त, ब्याजदर पनि खुकुलो हुँदाहुँदै पनि कर्जा लगानीमा समस्या होइन, जो पर्याप्त रूपमा कर्जाको माग नभएको वास्तविकता पनि हो फेरि होइन। त्यो त्यो रहँदाखेरि चाहिँ यसपटक चाहिँ तपाईँको अनुमान त्यो कर्जाको माग बढ्न सक्छ भनेर भन्न सक्ने पर्याप्त आधार हुन्छ नि, ताकि ब्याजदर घट्दैमा या कर्जाको त्यो ब्याजदर घट्दैमा चाहिँ लगानी का लागि जो व्यवसायहरू आतुर भएर होइन लिइहालौँ हालिहालौँ गरिहालौँ भन्न सक्ने त्यस्तो अवस्था देखिन्छ? त्यस्तो हुँदैन। मैले किनभने व्यापार भनेको छु मैले, ए हजुर, व्यापारमा चाहिँ अलि बढ्छ, व्यापार उद्योगमा त्यति सहजै बढ्दैन। हो म त्यही उद्योगमा उद्योगमा सहज किन बढ्दैन भने अब त्यो उद्योगमा जानलाई चाहिँ के हुनुपर्छ भन्दा उद्योगमा माग औद्योगिक माग बढ्नुपर्छ, औद्योगिक उत्पादनको माग बढ्छ। व्यापार भनेको चाहिँ तपाईँको गाडी मगाउने, अरू मगाउने, बाहिरबाट ल्याउने, फिनिस गुड बेच्ने कुरा भयो धेरै होइन। अब उद्योगको चाहिने कुरा भन्दा उद्योगमा त कमाउनु पनि अलिक समय लाग्छ, व्यापारमा एक हप्तामा डबल पार्न सक्छ मान्छेले पैसा होइन, अथवा आफ्नो रिटर्न एक हप्तामा लिन सक्छ। उद्योगलाई चाहिँ दुई महिना व्यापारका लागि चाहिँ कर्जा माग अलिक सहज सहज भएको छ। अब उद्योगमा चाहिँ के हुन्छ भने उद्योगको लागि चाहिँ यही कुराले मात्रै, यो फ्याक्टरले मात्रै काम गर्दैन। अब हाम्रो सुशासन कस्तो छ, सुशासनको स्तर बदलिया छैन, प्रशासनिक झन्झटहरू बदलिएका छैनन्। उद्योगमा कर्जा लिन, उद्योगको लागि कर्जा लिन चाहिँ ब्याङ्क तथा वित्त संस्थाबाट गाह्रो पनि छ, कागजातहरू धेरै पुर्याउनु पर्ने, प्रक्रियाहरू धेरै पुर्याउनु पर्ने पनि छ। अर्को कुरा, नेपाल सरकारले अथवा तिनटै तहका सरकारले पुँजीगत खर्च गर्यो भने पो पर्याप्त रूपमा पुँजीगत खर्च समयमै गर्यो भने त्यसले पुँजीगत खर्चले निजी क्षेत्रको लगानी माग गर्छ, त्यो एउटा चाहिँ नि एउटा परियोजना बढ्यो अगाडि बढ्यो, पूर्वाधार सम्बन्धी संरचना सम्बन्धी परियोजना भने त्यहाँ इँटा चाहिएला, चाहिँ नि सिमेन्ट चाहिएला, गिटी चाहिएला, चाहिएला इलेक्ट्रिक सामानहरू चाहिएला, मेकानिकल कुराहरू चाहिएला, त्यहाँ तयार गर्छ इलेक्ट्रोनिक सामानहरू चाहिएला होइन, चाहिँ नि प्लम्बिङका कुरादेखि लिएर सबै सेनिटेसनका कुराहरू सबै चाहिन्छ, फर्निचर चाहिन्छ आदि चाहिन्छ। अनि त्यसले गर्दा त्यो निजी क्षेत्रको लगानी तान्छ र उद्योगहरू चल्न थाल्छन्। अनि तिनीहरूले के लिन्छ भने ल यहाँ चाहिँ मलाई अब यो उद्योग गर्नलाई पैसा चाहियो भनेर माग्न जान्छन्। त्यस कारणले मौद्रिक नीतिमा कुकुलो हुनासाथ अहिले ब्याङ्कमा भएको पैसा फटाफट यहाँले भन्नुभएको जस्तो लिन जालन्न भन्नुभएको त्यो जाँदैन, त्यो अवस्था त्यति सहज छैन। यद्यपि हिजोभन्दा चाहिँ अलिकति सहज जाँदा हिजोभन्दा अलिकति बढ्ला, जस्तो हिजोको अहिलो आर्थिक वर्षमा 11.5% कर्जा वृद्धि गर्ने भन्यामा 5.1% मात्रै भयो अस्ति जेठसम्मको मात्रै, भनेपछि अहिले अहिले चाहिँ नि 12.5% राखेका छौँ, 12.5% चाहिँ नि जानलाई चाहिँ मौद्रिक नीतिमा भएको खुकुलोपनले मात्रै पुग्दैन, त्यो चाहिँ आर्थिक क्षेत्रमा भएको सरकारका काम कारबाहीमा भएको बजेटको कार्यान्वयन पक्ष
गतिलो हुनु पर्यो र मान्छेको हातमा पैसा धमाधमा आउन थाल्नु पर्यो, मान्छेले पर्चेजिङ पावर बढ्नु पर्यो. अब पुरानै लयमा ठ्याक्कै गएर धमाधम त डिमान्ड क्रिएसन किन हुँदैन भन्दा मान्छेको सङ्ख्या नै यहाँ कम हुँदै गइरहेछ. हो, काठमाडौँ भ्यालीमा मान्छेको सङ्ख्या छ, यहाँ घच्चम घच्चा नै छ, भिडभाडै छ, केही सहरहरूमा अलिकति भिडभाडै छ. तर ग्रामीण सहर छोडेर सहरी इलाका छोडेर बाहिर जान साथ सबै शून्य शान्य छ, होइन? घरहरू रित्ता छन्, गोठहरू रित्ता छन्, सडकहरूमा मान्छे हिँड्दा देखिँदैन, होइन? त्यस्तो अवस्था भएको हुनाले यो मौद्रिक नीति सुरुमै मैले त्यही कारण भनेको थिएँ, मौद्रिक नीति सहयोग नीति हो र कार्यक्रमिक हस्तक्षेप नगरिकन मौद्रिक नीतिबाट सबै कुरा आउन सक्दैन भनेर मैले भनेको. अहिले अब सरकार परिवर्तन भएको अवस्था छ, अब पृष्ठभूमिका हिसाबले कुरा गर्ने हो भनेदेखि अब राष्ट्र ब्याङ्कको नेतृत्व कसले गरिरहेछ भन्ने कुराले पनि त्यो पक्कै पनि त्यो अर्थ राख्छ होला, होइन? जस्तो अहिलेको सरकारको नेतृत्व जुन पार्टीले गरिरहेको हो त्यही पार्टीकै चाहना बमोजिम त्यही पार्टीकै सरकार रहँदाको बखतमा अहिलेको गभर्नर नियुक्त हुनुभएको, होइन? अब त्यो काम गर्ने तौर तरिकामा चाहिँ त्यो एकरूपता या भनौँ एकले अर्काको त्यो चाहना भावना त्यो बुझेर अगाडि बढ्ने सम्भावना कतिको देखिन्छ र त्यसले अर्थतन्त्रलाई अब सरकार परिवर्तनसँगै अब त्यसलाई चाहिँ कतिको अर्थतन्त्र त्यो कारणले चाहिँ चलायमान हुन सक्छ, कारणले धेरै चलायमान हुने भन्ने चाहिँ हुँदैन. हेर्नुहोस्, सरकारले उपयोग ढङ्ग सरकारका अङ्गहरूले राम्रो काम नगरुन्जेलसम्म तिनटै तहका सरकारका अङ्गहरूले सबै क्षेत्रमा सबै ढङ्गले काम राम्ररी नगरुन्जेल त्यहाँ चाहिने विधि पद्धति काम गर्ने शैली परिवर्तन नहुन्जेल त्यहाँ आफ्नो तेरो र मेरो मान्छे भन्ने अवस्थाको अन्त्य नहुन्जेल त्यहाँ सुशासन नहुन्जेल चाहिँ अर्थतन्त्र असा एकदम अगाडि बढ्ला भन्ने होइन. हो, तपाईँले भनेको कुरा चाहिँ के हो भन्दा हुन त विधि र पद्धति अनुसार चाहिँ नि रुल अफ लमा आधारमा चल्ने राज्य सरकार भयो भने चाहिँ मान्छे जोसुकै पार्टीबाट आओस् जोसुकै सरकार होस् जोसुकै सिफारिस गरोस् उसले त्यो संस्थामा गएपछि त्यो संस्थाकालाई गभर्न गर्ने ऐन कानुनहरू के छन् नीति के छ त्यसलाई टेकेर अगाडि बढ्ने हो. अर्थमन्त्रीमा को छ प्रधानमन्त्री को छ भनेर अनुहार हेर्ने होइन. तर हामी कहाँ चाहिँ वास्तवमा हामीले जतिसुकै आदर्शवादी कुरा गरे तापनि राष्ट्र प्रमुखदेखि लिएर राष्ट्र प्रमुखदेखि लिएर संवैधानिक अङ्गका प्रमुखदेखि लिएर गभर्नर नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व समेत पनि तपाईँको आफूलाई नियुक्ति गर्ने दलप्रति लोयल भएको छ काहीँ न काहीँ देखिएको छ. यद्यपि त्यस्तो कुराहरू कहिलेकाहीँ चाहिँ नि प्रकाशमा आएका समाचारमा आएका कुराहरू हेर्दाखेरि त कहिलेकाहीँ चाहिँ अदालत पनि त्यो कुराबाट मा मुछिएको देखिएको अवस्थामा तपाईँले भनेको कुरा पक्कै पनि अब केमिस्ट्री मिल्ने भयो दुइटाको, होइन? केमिस्ट्री मिल्दा केही सहज त काम गर्न होला. तर त्यसरी सहज गर्दाखेरि सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन. विधि पद्धतिलाई छोडेर नेतृत्वलाई सहयोग गर्छु नीतिलाई छोडेर नेतृत्वलाई सहयोग गर्छु मात्रै भन्यो भने चाहिँ त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ चुनौती पनि सिर्जना गर्छ. हामी कहाँ यो वैदेशिक मुद्राकै कुरा गर्नुहुन्छ, वैदेशिक मुद्रा हामी कहाँको वैदेशिक मुद्राको अहिले चाहिँ प्रशस्त भयो भनेर भनेको छौँ नि, यो छ न त छ, यसमा दिगो पनि छ भन्यो भने दिगोपन छैन. किन दिगोपन छैन भने वैदेशिक मुद्राको स्रोत के हो भन्ने हेर्नुपर्छ. वैदेशिक मुद्राको स्रोत चाहिँ हाम्रो चाहिँ विशुद्ध विप्रेषण हो. अहिले विप्रेषण भनेको यहाँका मान्छेहरू बाहिर गएर पैसा कमाएर त्यो पनि अधिकांश तिन दुई तिहाई भन्दा बढी चाहिँ अदक्ष र अर्धदक्ष श्रमिकहरूले गएर औसतमा थोरै पैसा कमाएर पठाएर यो भएको छ. त्यो यो चाहिँ यसको स्रोत हाम्रो नियन्त्रणमा छैन. अन्तर्राष्ट्रिय हिसाबले टेन्सन छ. ती देशहरूमा हाम्रा अधिकांश व्यक्तिहरू गएर जहाँ जहाँ बढी पैसा पठाउनुहुन्छ त्यो देशमा भोलि चाहिँ अहिले मध्य चाहिँ नि पूर्वमा यहाँ
समस्या आइराखेको छ हैन अब प्यालेस इजरायल र प्यालेस्टिनीकै बीचमा पनि समस्याहरू आइराखेको छ त्यो कुरा शक्ति राष्ट्रहरूको बीचमा ध्रुवीकरण भएको छ क्षेत्रीय ध्रुवीकरण बढेको छ यसले अलिकति गति लिन थाल्यो र ध्रुवीकरण थप हुन थाल्यो भने के हुन सक्छ भने अब इजरायलमै घटना त्यत्रो घट्यो होइन हामीले मान्छे त्यहाँ भोलि जानी कि नजानी भनेर अझै पनि त्यसको प्रत्यक्ष मारमा हामी गर्छौँ अब त्यो चाहिँ हाम्रो चाहिँ नि त्यसो हुँदाखेरि हाम्रो वैदेशिक मुद्राको स्रोतहरूमा कमी आउन सक्छ एक दोस्रो कुरा के छ भने अहिले गत साल चाहिँ नि अहिलो साल चाहिँ सबै किसिमले पढ्ने नाममा जानी अरू नाममा जानी भिसा के अरे कामै गर्ने नाममा लिएर जाँदा 7.5 लाख मान्छे गए अहिलो साल चाहिँ 81 अब गएको साल चाहिँ 7 लाख पुग मान्छे गए अब यो क्रम चाहिँ के हुन्छ भने सधैँ एकनासले जान त हाम्रो वार्षिक जनसङ्ख्या दर घटेको छ वृद्धि दर घटिरहेछ बजारमा आउने चाहिँ श्रमिकको सङ्ख्या त बजारमा आउने मेन जनशक्ति त को सङ्ख्या त घट्छ नि त घट्यो हुनाले त्यो घट्छ एक अर्को हाम्रो त्यो दिगो स्रोत छैन त्यस कारण यही ढङ्गले पैसा त आइराख्दैन भनेर सोच्नु हुँदैन अब त्यो त हाम्रो यदि वैदेशिक मुद्रा चाहिँ हामीसित पर्यटनबाट आएको भए पर्याप्त मुद्रा आएको भए निकासी गरेर पर्याप्त वैदेशिक मुद्रा भित्र्याउन सकेको भए वैदेशिक लगानी प्रशस्त भित्र्याउन सकेको भए र वैदेशिक लगानीबाट यहाँ उद्योगहरू स्थापना गर्न सकेको भए र अझ निकासी बढाउन सकेको भए चाहिँ के हुन्थ्यो हामीले पाउने भनेको वैदेशिक सहायता पनि ल्याउने भएको भए के हुन्छ त्यो वैदेशिक मुद्राको स्रोत दिगो हुन्थ्यो र के हुन्थ्यो भने त्यसलाई त्यो हामीले छ भनेर धेरै ढुक्क हुने हुन्थ्यो अर्को कुरा के छ भन्दाखेरि वैदेशिक मुद्रा अहिले छ हामीले यसै गरी व्यापार बढाइदिउँ भने त कन्ज्युमेबल गुड्समै वैदेशिक मुद्रा फेरि खर्च भयो भने त्यसले अर्को चुनौती निम्त्याउँछ अघि पनि अलिकति मैले सङ्केत गरेँ अब वैदेशिक मुद्रा अहिले त सरकारले के हुनुपर्छ भने विदेश मौद्रिक नीतिमा मात्रै धेरै भर नपरेर सरकारको चाहिँ नि पुँजीगत खर्च को विनियोजन पनि बढाउने खर्चको प्रतिशत पनि बढाउने खर्चलाई गुणस्तरीय पनि बनाउने गरेर त्यो विदेशी मुद्रा जुन हामीसित सञ्चित छ त्यसलाई उद्योगलाई कच्चा पदार्थ ल्याउनलाई चाहिने कच्चा पदार्थ ल्याउनलाई परियोजनाहरूलाई मेसिनरी उपकरणहरूलाई इक्विपमेन्ट ल्याउनलाई त्यहाँ प्रविधि ल्याउनलाई मान्छेलाई सिप सिकाउनलाई र पूर्वाधारहरू निर्माण गर्ने ठाउँमा चाहिने कुरामा प्रयोग त्यो गर्न सकिया भयो भने त भोलिको लागि विकासको आधार तयार हुने अहिले पनि चाहिँ थप चाहिँ कामहरू जबहरू सिर्जना हुन्थ्यो त्यो नभएको हुनाले अब मौद्रिक नीतिबाट चाहिँ हामीले असाक्ली धेरै अपेक्षा गर्नु चाहिँ त्यति उपयुक्त होइन म केही बेर अगाडि सोधेको त्यही प्रश्न फेरि दोहोऱ्याएँ जस्तो हुन त धेरै थोरै यहाँले भन्नुभयो क्षेत्रगत हिसाबले कुरा गर्दा जस्तो अघि मैले के भने जस्तो घर जग्गा सेयर मार्केट लगायतका यो विभिन्न क्षेत्रमा चाहिँ कस्तो असर पर्ने कस्तो सकारात्मक नकारात्मक कस्तो प्रकारको असरको सम्भावना देखेर अब उद्योगमा मैले यहाँलाई भनिहालेँ धेरै बढ्ने सम्भावना छैन व्यापारमा केही बढ्छ अब निर्माण व्यवसायीहरूलाई को चाहिँ नि सहज हुन्छ तर निर्माण व्यवसायीहरूलाई सहज पूर्ण रूपमा हुनलाई अर्को कुरा उनीहरूले चाहिँ नि भुक्तानी पाएको छैनौँ भनेका छन् होइन अब भुक्तानी अब कर्जा लिएपछि हिजोकै भुक्तानी नपायो भने त थप कर्जा लिएर भार होला होइन अब त्यसमा उनीहरूको भनाइअनुसार 50-60 अर्ब रुपियाँ अझै लिन बाँकी छ भन्ने छ सरकारले 40 अर्ब जति भन्छ होइन त्यो पैसा पनि सँगसँगै पाए उनीहरूले र अब अहिले जुन 4-5 किसिमका खास गरी निर्माण क्षेत्रलाई चाहिँ जस्तो चाहिँ नि मङ्सिरसम्मलाई कर्जा बुझाउने म्याद बढाइदिएको कुरा कालो सूचीमा एउटा एकचोटि चेक बन्ड के अरे बाउन्स हुनासाथ त्यो कालो सूचीमा पर्ने व्यवस्थालाई हटाउने कुरा होइन त्यसरी जोइन्ट भेन्चरमा भएको मध्ये एउटा पऱ्यो भने अर्को नपर्ने कुरा समेतका कुराहरू आएका छन् नि अब त्यसले चाहिँ के सहयोग चाहिँ निर्माण क्षेत्रलाई पुग्छ तर निर्माण क्षेत्र पनि कस्तो छ भन्दा त्यो पुँजीगत खर्च गर्ने वातावरण जति बन्दै जान्छ त्यो पुँजीगत खर्चसित जोडिया छ नि त निर्माण व्यवसाय पनि होइन चाहे चाहिँ सरकारका पूर्ण सरकारमा सरकारले 3 तहका सरकारले बनाउने परियोजना होस् अथवा पिपिपी अन्तर्गतका परियोजनाहरू त्यो खर्च त्यस जोडिन्छ त्यो खर्च हुने वातावरण बन्यो भने उनीहरूलाई नि त्यो ब्याङ्कसित
काम गर्दाखेरि पुगेन भने कर्जै लिएर मेसिनरी किनौँला, अर्को गरौँला, फेरि लिएर काम गरौँला, फेरि सरकारबाट त्यो बिल पेमेन्ट गराउँदै गरौँला भनेर भन्छन्। त्यसो गर्नलाई यहाँनिर एउटा के छ भने उनीहरूको पनि त्यो निर्माण व्यवसायीहरूको पनि आफ्ना उहाँहरूको आफ्नो मर्का पैसा नपाएको कुराहरू त छ, उहाँहरू पनि कतिको इमान्दार हुनुहुन्छ त? निर्माण व्यवसायीहरूको सीमित सङ्ख्याले, कुल सङ्ख्याको सीमित सङ्ख्याका व्यक्तिहरूले प्रोजेक्ट होल्ड गरेर पनि त पैसा छ नि त, उहाँहरूमा क्षमता आफ्नै छ त, यति मौद्रिक नीतिले पैसा चाहिँ उपलब्ध गराउने व्यवस्था गर्दिन साथ के उहाँहरूको क्यापेसिटी बढिहाल्छ त? इन्स्टिट्युसनल क्यापेसिटी बढिहाल्छ, टेक्निकल क्यापेसिटी बढिहाल्छ, हो फाइनेन्सियल क्यापेसिटीमा अलिकति ऊ होला, ह्युमन रिसोर्सको व्यवस्थापन गर्ने म्यानेजमेन्ट क्यापेसिटी बढ्छ त भन्दा त्यो नबढ्ने हुनाले यसमा पनि अब चाहिँ सबै चाहिँ निर्माण चाहिँ क्षेत्र चाहिँ गति लिइहाल्छ बेसरी भन्ने होइन, योभन्दा अलिकति सकारात्मक ढङ्गले चाहिँ जाला भन्ने। अब घर जग्गा क्षेत्र, घर जग्गामा चाहिँ के छ भने घर जग्गा क्षेत्रमा लगानी गर्ने भनेको चाहिँ घर जग्गा क्षेत्रमा यो मन्दी बेला बेला चक्रमा आउँछ। तपाईँले हेर्नुभयो भने नेपालमै पनि हरेक 10-12 वर्षमा त्यो चक्र बढ्दै जाने बढ्दै जाने होइन भएको छ। अब त्यस कारणले मान्छे लगानीलाई अर्कोतिर डाइभर्ट भइराखेको अवस्था छ र ब्याङ्कले अब पैसा अलिकति ब्याङ्कले अब अलिकति दिने पैसा बढाउँदाखेरि चाहिँ भनेपछि त हिजोको पैसा चुक्त पनि गर्न सकेका छैनन् कतिले, भनेपछि अलिकति त्यसमा खा होला। तर समग्र अर्थतन्त्रमा का भुक्तानी प्रणालीहरू सहकारी क्षेत्र चाहिँ नि अलिकति लयमा नआउने नहुन्जेल चाहिँ घर जग्गा क्षेत्रमा पनि असाध्यै राम्रो हो। हिजकै चाहिँ नि गति समात्दैन, अब हिजकै गति समातेर पनि घर जग्गालाई पनि बिहान र बेलुका एउटा भाउ बेलुका अर्को भाउ गरेर ट्रेडिङ गर्ने विषय पनि होइन, त्यसलाई नियामक निकायहरू त्यहाँ आवश्यक पनि छ। तर अब अहिले चाहिँ त्यो जग्गाको चाहिँ नि वर्गीकरणको कुरा हरूमा पनि खुकुलो बनाइदिया छ, यता यो कुरा पनि खुकुलो भयो। अब पैसा पाउनेलाई हिजो 2 करोड पाएको थियो नि, अब 2.5 करोड पाउने हुँदाखेरि त पक्कै त्यसले काहीँ न काहीँ त्यसको असर हुन्छ। तर मान्छे चाहिँ हिजो जुन ढङ्गले घर जग्गा धमाधम पैसा भएपछि त्यही जग्गामा हालौँ त भन्दाखेरि अहिले चाहिँ मान्छेलाई जग्गा बिक्री नभएर हालेर पैसा जग्गा बिक्री नभएर अप्ठ्यारोमा नि परिराखेर काहीँ भुतानी गर्नु तिर्नुपर्ने कुरा नि तिर्न नसके अवस्था सम्झिन्छ मान्छेले र ए चाँडै फुत्त हाल्न जाँदैन, यस्तो अलिकति फेरि समय लिन्छ, त्यो चक्रमा जान समय लिन्छ र मात्रै औकालो लाग्ने हो। अब यो घर जग्गा स्टक मार्केटमा पनि त्यो अहिले माथिल्लो क्याप खास गरी चाहिँ नि संस्थागत तर्फको चाहिँ क्याप चाहिँ नि हटाइदिएको छ, त्यसले उनीहरूले चाहिँ त्यो संस्थागत कम्पनीहरूले ब्रोकर कम्पनीहरूले त्यो साना लगानीकर्ताहरूलाई सहयोग पनि दिन्छन् र आफैले ब्याङ्कबाट पैसा नलिई उनीहरूले नै त्यहाँनेरि कर्जा उपलब्ध गराउन सक्छन्, सर्ट टर्म कर्जा उपलब्ध गर्न सक्छन्। त्यस कारणले यसले अलिकति चाहिँ नि यसमा गति ल्याउन सक्छ भनेर त्यो माथिल्लो क्याप हटाइदिएको हो, त्यो त्यसलाई मनसाय राम्रो मान्नुपर्छ, राम्रो छ। तर तपाईँको समग्र अर्थतन्त्र चाहिँ समग्र अर्थतन्त्रले गति नलिने तर सेयर मार्केटले मात्रै गति दिइराख्ने चाहिँ हुँदैन, त्यो भयो भने प्राकृतिक पनि हुँदैन, प्राकृतिक हुँदैन। अर्थतन्त्र पनि माथि उकालो लाग्नुपर्ने हुन्छ, अर्थतन्त्रको उकालो लाग्ने गति चाहिँ अलि धिमा धिमा हुन्छ, अर्थतन्त्र चाहिँ एक गरेर जान्छ। सेयर मार्केट चाहिँ अब 15-20 बढ्यो भने अर्को दिन 5 घटेर 10 जाने, अर्को दिन फेरि 15 घटेर 5 घट्ने, यस्तो भइराख्ने हुन्छ। अहिले चाहिँ अहिलेको करेक्सनको अवस्था हो, करेक्सनको अवस्थामा अलिकति माथि जान सक्ला, तर अर्थतन्त्र समग्र अर्थतन्त्रमा चाहिँ नि एउटा भएका अवरोधहरू पुरा नहटुन्जेल अनि भएका कम्पनीहरूले पर्याप्त मुनाफा जुन यो सेयर मार्केटकै कुरा गर्दा जुन 20 करोडको जो क्याप संस्थागत लगानीकर्ताहरूका सन्दर्भमा जे थियो त्यो हटाएसँगै यसरी जुन सकारात्मक भनौँ न त्यो बाटोतिर त्यो जाने जाँदै अहिले सरकार परिवर्तनसँगै एक हिसाबले भन्यो भनेदेखि त्यो सेयर मार्केट उकालो गतिमै छ, बेलाबखत हुने सामान्य करेक्सनभन्दा बाहेक त्यही गति यसले समातिरहन सक्ने त्यस्तो आकलन गर्न सकिन्छ त्यो 20 करोडवाला क्याप हटाएसँगै कि
यो मौद्रिक नीतिले सेयर मार्केटमा अरू कस्तो प्रकारको प्रभाव पार्छ? मौद्रिक नीतिले इज गरिदिएको छ, अलिकति सहज गरिदिएको हो, सहज गरिदिएको. अब संस्थागत लगानीकर्ताहरूले लगानी गर्नको लागि ब्याङ्कबाट कर्जा लिँदा अब तिमीलाई कुनै सीमा छैन, तिम्रो क्षमता अनुसार ब्याङ्कले दिन सक्ने स्रोत अनुसार दिन्छ भनेर भन्यो. तर त्यसो गरी लिँदाखेरि त्यो ब्रोकर कम्पनीहरूले चाहिँ आफैले कति लिएलान्, आफूले एउटा चाहिँ उनीहरूले हिजोको भन्दा अलि बढी लिएलान् बा बजार कम भएको बेलामा अलि पैसा गएर लगानी गरेर अरू राख्यो भने अलि बढ्दा बेचौँला भनेर लिएलान्. तर आम लगानीकर्ताले उनीहरूसित धेरै पैसा लिएर सेयरमा अहिले धेरै हाल्दैनन् किनभने अन्य खालको समस्याबाट उनीहरू ग्रसित छन् अहिले. आफ्नो चाहिँ नि कतिपय आफ्नो घर जग्गाको चाहिँ लोनको उ गर्न सकेका छैन, गाडीको लोन चाहिँ नि व्यवसाय चलिरहेका छैन भनेपछि त्यहाँ धेरै हाले. तर हिजोको भन्दा अलिकति राम्रो हुने र अलिकति करेक्सनमा जान्छ. तर अब अहिले अहिलेको त करेक्सनमा गएको हो नि त, 3200 पुगेको थियो मोटामोटी होइन, 3200 अलिक माथि पुगेको थियो कारण अहिले मलाई ठ्याक्कै अङ्क भएन. 3200 जानु भने त करेक्सन हो. अब त्यति नै अहिले तत्कालै तुरुन्तै पुग्छ भन्ने त हुँदैन होइन, समय लाग्छ भनेको अर्थतन्त्रका समग्र सूचकहरू सकारात्मक भएर अलिकति उकालो लाग्न लागेपछि यो पनि माथि चल्ने हो. किनभने सेयर मार्केट भनेको चाहिँ अर्थतन्त्रको छाया पनि हो, अर्थतन्त्र जता जाने सेयर मार्केट त्यतै जानुपर्छ. अर्थतन्त्र उत्तर लाग्ने सेयर मार्केट दक्षिण लाग्ने हुँदैन, त्यो भयो भने अप्राकृतिक हुन जान्छ, त्यसले दुर्घटना निम्त्याउँछ. किनभने विश्वमा ठुला ठुला मन्दी आएको कारण चाहिँ के हुन्छ भने अर्थतन्त्रमा काहीँ न काहीँ ब्रेक लागिसकेका हुन्छ, अर्थतन्त्रले चाहिँ नि मा स्थिरता आइसकेका हुन्छ, तर सेयर मार्केट र घर जग्गा कारोबार चाहिँ माथि चढ्या चढाइ गरेर अनि एउटा बिन्दुमा पुगेपछि घर्याक्क बढ्छ के. त 1930 मन्दी भन्नुहोस्, 2008 मन्दी हुन् भन्नुहोस्, घर जग्गा स्टक मार्केट र ब्याङ्कले गरेको लगानी ब्याङ्किङ लगानीको अनुपानशील क्षेत्रमा गएको लगानीको कारणले गर्दा विश्वमा आर्थिक मन्दीहरू ठुला मन्दीहरू डिप्रेसनहरू निम्तिएका हुन्. त्यस कारणले गर्दा त्यो अर्थतन्त्रलाई को गति र पुँजी बजारको गति एउटै ढङ्गले हिँड्नुपर्छ. त्यसको दुई अल्पकालीन गतिमा अलि तलमाथि पर्न सक्छ, दीर्घकालीन गति चाहिँ एकैतिर जानुपर्ने हुनाले अब हाम्रो लगानी चाहिँ नि सरकारको लगानी बढ्ने, निजी क्षेत्रको लगानी बढ्ने, कम यहाँ डिमान्ड बढ्ने, बजार राम्रै चल्न थाल्ने, अनि त्यसले चाहिँ नि कम्पनीहरूको मुनाफा बढाउने, मुनाफा बढाइसक्यो डिभिडेन्ड बढी आउन थाल्ने, पर सेयर चाहिँ नि त्यसको भ्यालु बढेर जाने भएपछि अनि के हुन्छ, मान्छेले पैसा हाल्दा साँच्चै लिट्रेट भएको मान्छेले पैसा हाल्दा त कम्पनीको प्रोफाइल हेरेर हाल्ने हो नि त होइन. त्यो कम्पनीको प्रोफाइल नबढुन्जेल त कहाँ बढ्छ र, त्यो ढङ्गले जाँदैन. हो हिजोको भन्दा अलिकति सहज त्यति. अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ डाक्टर साहब, जस्तो समग्रतामा अहिले आएको भर्खरै आएको यो मौद्रिक नीतिले समग्र अर्थतन्त्रलाई चाहिँ केही चलायमान चाहिँ पार्छ होइन त, समग्र अर्थतन्त्रलाई जो शिथिल अवस्थामा रहेको भनिएको अर्थतन्त्र चलायमान चाहिँ हुन्छ. अब विभिन्न क्षेत्रका केही गाँठाहरू फुकाउँछ, यसले फुकाउन खोजेको छ है, त्यसको प्रभाव केही न केही त पर्ने नै भयो पर्छ. तर मूलत चाहिँ बजेटको कार्यान्वयन र नेपाल सरकारले लिएका वार्षिक कार्यक्रम नीति परियोजनाहरूको राम्ररी सञ्चालन हुने, बजेट वैज्ञानिक ढङ्गले बजेट बन्ने, बजेट बनेको बजेटमा राखेको विनियोजन गरेका शीर्षकहरूमा पैसा राम्ररी खर्च हुने, त्यो खर्च भएको पैसाले निजी क्षेत्रलाई आफूतिर तान्ने र लगानी गर्न अभिप्रेरित गर्ने वातावरण नबनुन्जेल तपाईँले साथ त्यो ग्रोथ चाहिँ धेरै माथि जाँदैन होइन. अब अर्थतन्त्र पुरानो लयमा फर्किने भन्नुभयो भने तपाईँले चाहिँ पुरानो लय भनेको कोभिडभन्दा अगाडिको लयमा पुग्नुपर्ने हुन्छ, त्यो भनेको 7% ग्रोथ हुनुपर्छ. सरकार आफैले 6% ग्रोथभन्दा मैले अहिले आकलन नै गरेका छैन. त्यो दृष्टिकोणबाट हेर्दा अहिलेको मौद्रिक नीतिले केही खालका चुनौती पनि सिर्जना गर्न सक्छ. यसले त्यो नियमन राम्रो नेपाल राष्ट्र ब्याङ्कले गर्न सकेन, सुपरिवेक्षण गर्न सकेन, र ब्याङ्किङ खास गरी ठुला कमर्सियल ब्याङ्कहरूको 20 चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ नि लगानी गर्ने प्याटर्नमा परिवर्तन गर्न सकेन,
भने चाहिँ चुनौती पनि सिर्जना गर्न सक्छ होइन त्यो मौद्रिक नीतिमा नियामक निकाय र मौद्रिक नीतिको बिचमा तादम्यता मिलाउने मिलाइने ढङ्गले जानेछौँ र नियामक सजगता कायम गर्ने गरेर जानेछौँ भनेर भनेकोमा त्यो नियामक नयाँ चाहिँ नि नियामक कार्य नियमित प्रभावकारी ढङ्गले निरन्तर रूपमा गर्न सक्यो भनेदेखि र सरकारले पनि अन्य चाहिँ बाधा अड्काउ फुकाउँदै गयो भनेदेखि चाहिँ अर्थतन्त्रले गति लिन थाल्छ। जुन यो सरकारको आर्थिक वृद्धिको जुन लक्ष्य हो त्यो लक्ष्य प्राप्तिका लागि कतिको यो सहयोगी बन्ने प्रकारको देख्नु भएको छ मौद्रिक नीति अनि जुन मुद्रास्फीति होइन त्यो नियन्त्रणका सन्दर्भमा कतिको सहयोगी बन्ने देखिरहनु भएको छ एकदमै छोटोमा। आर्थिक वृद्धिलाई 6% आर्थिक वृद्धि भनेको खासै होइन बुझ्नु भएन। यो चाहिँ के हो भने सरकारले काम बिथोलेन भने पनि आम पब्लिकले गर्ने काम उद्योग व्यवसायले गर्ने काम किसानले गर्ने कामलाई बिथोलेन भने सामान्य सहजीकरण गरिदियो भने मल बिउ सामान्य ठाउँ समयमा दियो भने पनि 6% आर्थिक वृद्धि त्यसै हुन्छ। किनभने हाम्रो अहिलेसम्मको आर्थिक वृद्धि चाहिँ केमा आधारित छ भन्दा मौसम कस्तो भयो बिजुली मान्छेले भन्यासम्म पाए कि पाएनन् छ। अब मौसममा हुनसक्छ अब अहिले चाहिँ अलिकति आपदा विपदा गएर भोलिसम्म समय बाँकी छ यसले केही असर पनि पार्न सक्छ। अन्यथा भयो भने त्यो 6% आर्थिक वृद्धि त ठुलो कुरा होइन हासिल हुनसक्छ होइन आउँदो वर्षलाई। सरकारले पनि बेइमानी चाहिँ गरेन मान्छेलाई काम गर्नलाई अवरोध पुर्याइदिएन प्रकृतिले पनि सामान्य साथ दियो भने त्यो 6% आर्थिक वृद्धि हुन्छ। तर हामी मध्यम आय भएको राष्ट्रमा दिगो विकास लक्ष्य हासिल गर्न 2030 पुग्नलाई 6% आर्थिक वृद्धिले पुग्दैन। हामी सम्पन्न हुनलाई 7%भन्दा माथिको ग्रोथ आवश्यक हुन्छ वार्षिक ग्रोथ है। र अहिलेको गरिबहरूलाई माथि ल्याउनलाई चाहिँ त्यो ग्रोथ माथि चाहिन्छ। अब अर्को मुद्रास्फीतिको कुरा तपाईँले गर्नुभयो अहिले विश्वमै ठुला विकसित राष्ट्रहरूको चाहिँ मुद्रा स्फीति अथवा होइन मुद्रा वृद्धि चाहिँ को यो कोभिडभन्दा यो चाहिँ नि यो के भन्छ रसिया युक्रेन वारकोबाट माथि गयो नि त्योभन्दा तल आएर फेरि सामान्यकरण भइसक्यो। तर उदीयमान राष्ट्र भन्छौँ अनि इमर्जिङ मार्केट्स अनि डेभलपिङ कन्ट्रिज अथवा लो र मिडल इन्कम कन्ट्रिजहरूको चाहिँ गएको छैन। त्यस कारणले गर्दा अहिलेसम्म केन्द्रीय ब्याङ्कहरूले ती भारतमै पनि हेऱ्यो भने ब्याज दर धेरै घटाएको छैन हामीले चाहिँ अलिक घटायौँ अब होइन घटाएको छैन। त्यस कारण उनीहरूले पनि त्यो अलिकति घटाएनन् भने त्यो धेरै बढ्दैन ऊ होइन। तर के छ भने तर हाम्रो के देख्यो भन्दा भारतको पनि आउँदो साल चाहिँ मूल्य वृद्धि अलिकति बढ्छ भनेर अस्तिको बजेटमा आयो यो नयाँ सरकार आएपछि भारतमा बजेट आयो नि त्यसले मूल्य वृद्धि 5% पुग्छ भने उसैले आफैले भन्यो नत्र 4% उसको मूल्य चिनको मूल्य वृद्धि पनि अहिले अलिकति बढ्यो। र विश्वमा जुन टेन्सनहरू छ भोलि तेलमा मा आउन सक्ने सम्भावित चाहिँ नि के अरे उतार चढाव तेलको मूल्यमा आउन सक्ने उतार चढाव खाद्यको मूल्यमा आउन सक्ने उतार चढाव र सप्लाई चेनमा हुनसक्ने डिस्टर्बेन्सेसले चाहिँ यो मूल्य वृद्धिलाई हामीलाई प्रभाव पार्छ है। हामी किनभने अधिकांश कुरा बाहिरबाट किनेर खान्छौँ त्यो दृष्टिकोणबाट हेर्दा इफ अदर थिङ्स रिमेन इन द सेम भनेर अर्थशास्त्रमा भनिन्छ। अन्य कुराहरू सबै ठिकठाक भयो भने चाहिँ यो 5% चित्र बस्छ नत्र चाहिँ परिदृश्यहरू सम्भावित परिदृश्यलाई हेर्दाखेरि यो 5.5% राख्न अत्यन्त कठिन छ। अन्तिममा जस्तो यो सुनको विषयमा कुरा गर्दा डाक्टर साहब अब जस्तो मौद्रिक नीतिमा पनि त्यो विषय उल्लेख छ क्यारे होइन कोटा सुनको कोटाका सन्दर्भमा के अध्ययनका लागि के बनाउने भन्ने विषय एकैतिर त्यो विषय यतातिर कोटाको विषय सुनको कोटाको विषय व्यवसायीहरूले उनीहरूले जे माग गरिराखेको थिए ठ्याक्कै त्यस्तै त होइन तर उनीहरू चाहिँ सकारात्मक हुने तवरले मौद्रिक नीतिमा यतातिर जे आयो यसरी के हुनसक्छ एउटा र भारतमा नयाँ सरकार गठनसँगै
त्यहाँ सुनको विषयमा उनीहरूले जे नीति लिए नि त्यसले नेपालमा कस्तो प्रभाव पर्छ डाक्टर साहब? होइन, अब सुनको चाहिँ, सुन भनेको चाहिँ हाम्रो लागि कस्तो भयो भने एउटा अन्डरग्राउन्ड इकोनोमी तयार गर्ने आधार भयो कि सुन। भारतमा सस्तो हुन्छ, चिनबाट चाहिँ त्यो चाहिँ नि तस्कर गरेर यहाँबाट हुँदै गएर उता पुर्यो नि, चिन सस्तो भयो नि यताबाट पुर्यो नि, हाम्रो चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो बनाएको छ। त्यसैलाई हेरेर भारतले चाहिँ अस्ति त्यो 20% ल्याएर झारेर 15% झारेर 6% गरिदियो, 9% झारिदियो झारिदियो। अब अहिले हामी कहाँ चाहिँ, हामी कहाँ आफ्नै सुनको खपत कति हुन्छ भनेर हेऱ्यो भने वास्तवमा आधिकारिक हिसाबले जति ल्याउन दिइहाले त्यतिले पुग्ने हो है। हाम्रो सुन बजार चाहिँ त्यहाँ वास्तवमा धेरै विभिन्न ढङ्गले आएको सुनहरूको प्रयोग भइराखेको छ। त्यो दृष्टिकोणबाट हेर्दा सुन व्यवसायले अलिकति त्यो परिणात्मक खुकुलो गरिदिएको छ, त्यसले उनीहरूलाई ठिकै भयो नि त भनेर पनि भनेका छन् होइन। अब अस्ति अर्को चाहिँ त्यो जर्ती सर्ती आदिको कुरा छ, त्यो चाहिँ फेरि उनीहरूको आफ्नै इस्यु छ होइन छ। तर सुन बजार चाहिँ हाम्रो लागि चाहिँ सुनमा लगानी गर्नु हाम्रो आवश्यकता होइन। सरकारसित त्यत्रो पुँजी रिजर्भ गर्ने पुँजी भएको भए त सरकारले सुन किनेर राख्नु पर्थ्यो, विश्वका सरकारहरूले सुनको रिजर्भ राख्छन् किनभने डलरको डलर पनि कहिलेकाहीँ तलमाथि पर्न सक्छ, बलियो अहिलेसम्मको बलियो मुद्रा हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव त्यहाँ पर्न सक्छ, त्यो वेपनाइजेसन हुनसक्छ। रसियामा डलरको चाहिँ संस्थितिले काम गरेन नि त होइन, अमेरिकाले त्यसलाई निष्क्रिय बनाइदियो नि त, त्यस्तो हुनसक्ने हुनाले सुन किनेर राख्ने अवस्था त हो। तर सुनले लाई धेरै चाहिँ नि धेरै कडाइ गर्दा यहाँ तस्करी हुने, धेरै खुकुलो गर्दाखेरि त्यहाँ चाहिँ नि विदेशी मुद्रा अथवा चाहिँ यहाँ अन्य उत्पादनशील क्षेत्रमा जाने पैसा त्यो सुनमा जाने र उत्पादनशील क्षेत्रमा जाने स्रोतको कमी हुने हुनाले सुनको लागि सुनको सन्दर्भमा चाहिँ हामी एउटा बिचबिचकै बाटो समातेर बस्नु चाहिँ पर्छ। अहिले जस्तो खुला सिमाना एउटा भारतमा त्यो भारतले सुनका विषयमा लिएको जो नीतिले त्यहाँ सस्तिएको यतातिर अलि फरक सन्दर्भले यसले पार्न सक्ने प्रभाव के देख्नुहुन्छ, जोखिम के देख्नुहुन्छ र यो विषयमा सरकारले लिनुपर्ने नीति के हुनुपर्थ्यो र के हुनुपर्छ? सरकारको चाहिँ नि नीति भनेको चाहिँ अब सुन जस्तो कुरामा रेगुलेटिङ राम्रो गर्ने हो भने र विदेशी मुद्रा सञ्चित हामीसित पर्याप्त छ भएको बेलामा त्यो सञ्चितको अङ्कलाई हेरेर चाहिँ नि त्यो हामीले रेगुलेटिङ गर्ने ब्ल्याकमेल मार्केटमा जाने कुरालाई रोक्न भए सक्ने भए त भन्सार दर अलिकति उच्च नै गरेर गरे हुन्छ। तर हामी कहाँ चाहिँ त्यो रेगुलेटिङ क्यापेसिटी एडमिनिस्ट्रेटिभ क्यापेसिटी कम भावनाले दुईवटा बजारको अवस्था हेरेर त्यो ब्याज निर्धारण गर्नुपर्छ। अस्ति मैले सरकारका पदाधिकारीहरूसित कुरा हुँदाखेरि पनि तपाईँहरू अब दुइटै उसको लगाएको दरलाई पुनरावलोकन गर्नुहोस्, अब हेरेर अध्ययन गरेर गर्नुहोस् भनेको छ। त्यस कारण त्यसमा अध्ययन गरेर त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ, त्यसलाई न धेरै टाइट गर्ने न धेरै खुकुलो गर्ने अवस्था राख्नुहुन्छ। हुन्छ डाक्टर साहब, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद छ, नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।